मुनाको प्रेमी बबी होइन अर्कै भएको खुलासा। सुगर ड्याडी बबीले मुनाको किन ज्यान लिए? के एक वर्ष अगाडिदेखि नै बबीले मुनाको हत्या गर्न लागेका थिए? मुना पाण्डेका हत्याका अभियुक्त बबी सिंह सुगर ड्याडी वेबसाइटमा सक्रिय रहेको विभिन्न व्यक्तिहरूले बयान दिएका छन्। यसर्थ बबी सिंहले विगतमा सुगर ड्याडी वेबसाइटहरू चलाएको हुन सक्ने प्रहरीको अनुमान छ। एक्लै बस्ने पाण्डे गत वर्षदेखि एकजना व्यक्ति पछि लागेको कुरा आमालाई समेत बताएकी थिइन्। तर ती व्यक्ति को थिए भन्ने बारे कुनै पुष्टि भएको छैन। व्यक्ति पछि लागेपछि मुनाले अगाडिको ढोका बाहिर क्यामेरा जडान गरेकी थिइन्। यसरी हेर्दा मुनाको हत्या चोरीको कारण नभएको हुन सक्ने देखिन्छ। हत्या भएको रातिको भिडियो फुटेजमा पाण्डेले कालो पर्स सहित अन्य धेरै सामान बोकेको अवस्थामा बन्दुक बोकेको बबी सिंह देखिएको प्रहरीले जनाएको छ। बबी सिंहले पाण्डेलाई आफ्नो अपार्टमेन्टको ढोका खोल्न बारम्बार भनेका थिए। पाण्डेले के गर्छौ भनेर सोधेकी थिइन्। त्यो बेला बबी सिंहले मुनालाई कोठाभित्र धकलेको र ढोका बन्द गरेको 8:41 भिडियो फुटेजमा देखिएको छ। त्यसको एक घण्टापछि 9:48 भिडियो फुटेज बबी सिंह त्यहाँबाट बाहिरिएको देखिएको छ। घटनाबारे जानकारी पाएपछि प्रहरीको टोली वेस्ट एयरपोर्ट ब्लुभार्डमा रहेको घटनास्थलमा पुगेको र त्यहाँ पुग्दा 21 वर्षीय महिला मृत अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको थियो। अपार्टमेन्ट कम्प्लेक्समा कर्मचारीहरूले 911 कल गर्नु अघि उनीहरूलाई अपार्टमेन्ट भित्रको शवको बारेमा अज्ञात कल प्राप्त भएको प्रहरीलाई बताएका छन्। ती व्यक्ति बबी नै थिए वा को थिए प्रहरीले अनुसन्धान गरिरहेको छ। पाण्डेलाई गोली हानी हत्या आरोपमा पक्राउ गरिएको व्यक्ति बबी सिंहलाई दोषी भएको र कानूनको प्रबन्ध भएमा मृत्युदण्डको सजाय हुन सक्ने भएकोले धरौटीमा रिहा गर्न अस्वीकार गरिएको अदालतको आदेशमा उल्लेख छ। यसैबीच मुना पाण्डेको प्रेमबारे नयाँ रहस्य खुलेको छ। मुना पाण्डेका पूर्व प्रेमी भनिने व्यक्ति 25 वर्ष भन्दा कम उमेरका देखिने एक श्वेत अमेरिकन युवा भएको खुलेको छ। तस्विरमा मुनासँग देखिएका यी युवा बबी भने होइन। मुना पाण्डेले आफ्नो पूर्व प्रेमी युवाको बारेमा आमालाई पनि पटक पटक जानकारी दिएकी थिइन्। ती युवासँगका थुप्रै भिडियो र फोटोहरू समेत मुनाले आमालाई पठाएकी थिइन्। ती युवासँग मुनाको जन्मदिनको सेरोफेरोमा गत जनवरीमा भेटघाट भएको र त्यसपछि उनीहरू प्रेम सम्बन्धमा रहेको मुनाले आमालाई जानकारी दिएकी थिइन्। तर उनीहरू बीच पछिल्लो समय सम्बन्ध राम्रो नभएको पारिवारिक स्रोतबाट खुलेको छ। यद्यपि केही संचार माध्यमले बबी सिंह र मुना पाण्डे बीच सुगर ड्याडी वेबसाइटमा भेटघाट भएको अनुमान समेत गरिएको छ। बबी सिंह सुगर ड्याडी वेबसाइटमा सक्रिय रहेको विभिन्न व्यक्तिहरूले बयान दिएका छन्। यसर्थ बबी सिंहले विगतमा सुगर ड्याडी वेबसाइट चलाएको हुन सक्ने प्रहरीको अनुमान छ। तर मुनाले सुगर ड्याडी वेबसाइट चलाएको भन्ने चाहिँ खुलेको छैन। अभियुक्त बबीले मुनाको हत्या गरेको पुष्टि भए पनि यी दुईको सम्बन्ध रहे नरहेको घटना हुनु अगाडि चिन्जान भए नभएको पुष्टि भएको छैन। यद्यपि केही मिडियाले भने यी दुईको एक होटेलदेखि चिन्जान भएको उल्लेख गरेको छ। बबी सिंह शाह नेपाली भएको केही सामाजिक सञ्जाल प्रयोगकर्ताले दावी गरेका छन्। तर उनी भारतीय भएको भन्दै एक अनलाइन द टाइम्स इन्डियाले बताएको छ। अदालती कागजमा भने बबी सिंहको जन्मस्थान खुलाइएको छैन। यस घटनालाई सरसर्ती हेर्ने हो भने मुनालाई 1 वर्ष अगाडिदेखि कसैले पछ्याउनु हतियार सहित लुट्न पुगेका भनिएका बबीले 1 घण्टासम्म मुनाको रुमभित्र के गरे? मुनाको अमेरिकन प्रेमीसँग झगडा हुनुले यो घटनालाई झन रहस्यमयी बनाएको छ।